तपाईको नाम के थियो हो प्रेम छेत्री हजुर प्रेम छेत्री कहाँ बस्नुहुन्छ म मन्तुलाल मन्तुलाल हजुर अच्छा तपाईको कहाँबाट चाहिँ आउनुभएको नेपालबाट नेपालबाट यहाँ के काम गर्नुहुन्छ बजारमा काम गर्छु बजारमा गर्नुहुन्छ कति भयो यहाँको चाहिँ भयो सर दस पन्ध्र वर्ष भयो दस पन्ध्र वर्ष भयो अच्छा तपाईँको आधार कार्डहरू उयोहरू चाहिँ यहाँ छैन केही छैन अच्छा आज जो यो भ्याक्सिन लगाइँदैछ नि त्यसको जानकारी चाहिँ कहाँबाट पाउनुहुन्छ हजुर मलाई यहाँ भन्नुभयो साथीहरूले अनि त्यही लागि त्यसको लागि तपाईँले लगाइसक्नु भयो कि लाइन लगाएको छैन सर लगाएको छैन नाम के भएछ सर हामी त फेरि नाम भरिरहेको नाम भन्दैछ अच्छा तपाईँसँग अरू को को हुनुहुन्छ साथीहरू छ सबै कतिजना लगाइसक्यो के काम गर्नुहुन्छ म चाहिँ तल सर अहिले कपडा दोकान काम गर्छु कपडा दोकानमा तल चन्दरीमा चन्दरीमा तपाईँको नानीहरू चाहिँ कहाँ हुनुहुन्छ नेपालमै छ उतै छ विशेष गरी है नेपालमै नेपालकै नेपालमै नेपालकै बासिन्दाहरूले है भ्याक्सिन लगाउने एकदम उनीहरूलाई नि हेमेहेमे परिरहेको बेलामा तपाईँले भारत देशमा यसरी भ्याक्सिन लगाउनु पाउँदा तपाईँलाई कस्तो महसुस खुसी लागेको छ सर मलाई खुसी लागेको छ आज जो तपाईँहरूको यो जुब्लीमा भ्याक्सिनेसन हुँदैछ नि यस विषयमा अलिकति जानकारी दिनुहोस् आजको यो जुन चाहिँ भ्याक्सिनेसन हामीले गर्दैछ यो चाहिँ हामीले एउटा स्पेसल सेसन राखेको स्पेसल सेसन भन्नाले यो चाहिँ जो मानिसहरूको भोटर आइडी आधार या कुनै पनि डकुमेन्ट्स छैन जस्तै हाम्रो अहिले सिचुएसन के भइरहेको छ हाम्रो कुलीहरू जति पनि छ नेपालबाट आएको छ स्ट्रिट डुवेलर्समा माग्नेहरू कता कतातिर छ हाम्रो उनीहरूलाई चाहिँ अब हामीले अहिलेसम्म भ्याक्सिनेसन गरेको छैन किनभने अब उनीहरूको आधार पनि छैन तर यो जुन चाहिँ सेसन आज हामीले राखेको छ यसमा चाहिँ कुनै प्रकारको आइडेन्टिटी कार्ड चाहिँदैन यहाँनिर आज जुन चाहिँ जति पनि बेनिफिसियरीहरू आएको छ यो चाहिँ हाम्रो नमस्ते फाउन्डेसनले यो उयो गरेर ल्याउनु भएको छ उहाँहरूले अन्त यो सेसन चाहिँ हामीले अब जतिसक्दो उनीहरूको लागि मात्रै भनेर चाहिँ स्पेसली आजको दिनमा चाहिँ यो राखिदिएको लुइस जुब्लीमा तपाईँहरूले यसको लागि नामहरू टिप्नु भएको थियो कति छ उहाँहरूको उहाँहरूको नाम लगभग 190 यस्तै छ तर त्यो बाहेक पनि अब कतिजना भारीवाला या त बेगर्सहरू को कोले सुनेर छेउछाउको आइडेन्टिटी नभएको मान्छेहरू आउँदाखेरि चाहिँ हामीले भ्याक्सिन अब हाम्रोमा जति आएको छ त्यो क्यापेसिटीले चाहिँ उनीहरूलाई पनि हामी लगाइदिन्छ आज हाम्रोमा टोटल 200 लागि आएको छ अब यो लिस्ट त उहाँहरूले अब मलाई नमस्ते फाउन्डेसन देख्छ त्यो बाहेक अब कतिजना अब नभ्याएर या नचाल पाएर नआउनु सक्दाखेरि चाहिँ हामीले त्यही क्याटेगोरीकै मान्छेहरूलाई चाहिँ उनीहरूको नाममा चाहिँ हामी त्यो दिने पनि प्रोभिजन गरेको छ अच्छा यसको लागि तपाईँहरूले हायर अथोरिटीलाई कन्सल्ट गर्नुभयो हजुर यो जति पनि भ्याक्सिनेसन हाम्रो दार्जिलिङ म्युनिसिपालिटीमा हुँदैछ यो चारवटा ठाउँमा हुँदैछ भानुभवन लुइस जुब्ली भिक्टोरिया हस्पिटल क्यापिटलमा यहाँ सबैमा स्पेसली आजको जो आजको सेसनमा हाम्रो यो चाहिँ अब गभर्मेन्ट अफ इन्डियाले पनि दिएको छ यो स्पेसल सेसन गर्नु भनेर पहिल्यैदेखि तर यो चाहिँ के हुँदै थियो पहिला हाम्रो ड्रग एडिक्ट सेन्टर्सहरूमा या कुनै एनजिओहरू जसमा चाहिँ अब मान्छेहरूको आइडेन्टिटी प्रुफ लुकाएर बस्छ नि कति सेक्स वर्कको पपुलेसनहरू छ दार्जिलिङमा तिनीहरूको लागि चाहिँ हुँदै थियो बिचबिचमा अन्त यो जुन चाहिँ बेगर पपुलेसन यो पर्सन विदाउट आइडेन्टिटी जुन चाहिँ यो कुलिजहरू छ तिनीहरूको लागि चाहिँ आज चाहिँ फर्स्ट टाइम हुँदैछ हजुर हजुर यो डिएम अफिसमा अप्रुभल भएको छ डिएमको हामी पर्मिसन लिएको छ यसको लागि जिटिएकोबाट पनि पर्मिसन लिएको छ तपाईँको यो प्रोग्राम जुन चाहिँ छ यो भ्याक्सिनेसनको यो कहिले कहिलेसम्म चल्छ भ्याक्सिनेसन चाहिँ यस्तो हो कि हामीले अब फेज वाइज गर्दैछ एकैचोटि पब्लिकले हामीले ओपन गरेको छौँ लाइक 18+ यो चाहिँ अब क्याटेगोरी वाइजै गर्दैछ किनभने भ्याक्सिनको बिचमा सर्टेज हुँदैछ त्यसले गर्दा सबै पपुलेसनलाई कभर गर्नु मिल्दैन फेरि क्राउड म्यानेजमेन्ट पनि प्रब्लम हुन्छ सो हामीले क्याटेगोरी वाइज नै गर्दैछ डिएमकोमा एउटा लिस्ट बनिँदैछ त्यो लिस्ट वाइज नै हामी सबै सेन्टर्सहरूमा गर्दैछ अब यो तपाईँहरूलाई थाहा छ अब 45+ हामीले कहिलेदेखि कभर गरेको स्टिल 45+ मान्छेहरू अहिलेसम्म भ्याक्सिन नहुन्छ त्यही प्रकारले 18+ हामी ओपन भ्याक्सिनेसनमा छोडिदियो भने त त्यो लिस्ट त इट विल बी एन्डलेस क्राउड म्यानेजमेन्ट एकदम प्रब्लम हुन्छ हाम्रो सेन्टर्सहरू बढाउनुपर्छ त्योभन्दा बेटर चाहिँ यो यसरी फेज वाइज नै हामीले गर्दै जान्छ तपाईँहरूले यो सेन्टर बढाउनुको लागि पनि सोच्नु हुँदैछ सेन्टर किनभने मान्छेमा एउटा प्यानिक छ मैले इन्जेक्सन लिएको छुइनँ भन्ने है र त्यो सिचुएसनमा त्यस्तो नहोस् र त्यसको लागि सेन्टर बढाउने तपाईँहरूको केही छ सेन्टर बढाउँदाखेरि चाहिँ हेर्नुहोस् न हाम्रो एउटा सेन्टरको लागि म्यान पावरको एउटा प्रब्लम हुन्छ जति पनि हाम्रो यहाँ म्यान पावर चल्दैछ हाम्रै डिपार्टमेन्टको यताउति गरेर डाटा एन्ट्री अप्टोस फेरि मेन रोल यसमा किनभने एन्ट्री अहिले फेरि
कोविन पोर्टल बेनभ्याक्स पोर्टल दुइटा दुइटा एउटा पोर्टलमा एन्ट्री हुँदैछ. त्यसले गर्दा म्यान पावर इज अ बिग प्रब्लम. त्यसले गर्दा सेन्टर पनि फेरि एउटा यस्तो ठुलो हुनु पऱ्यो कि जसमा पिपलहरूलाई अकोमोडेट गर्नु पऱ्यो, सेल्टर हुनु पऱ्यो. त्यो हेरेर चाहिँ अब जति यो चारवटा चल्दैछ हामीले यो चारवटालाई नै चलाउँछ. त्यही हो, हामीले अब भ्याक्सिन पनि त फेरि हुनु पऱ्यो उयो बढाउनुको लागि, सेन्टर बढाउनुको लागि. त त्यसले गर्दा भ्याक्सिन अभाइलेबिलिटी अनुसारले हामीले चाहिँ यो चलाउँदैछ. डेली हाम्रोमा कुनै ब्ल्याङ्क चाहिँ जान्दैन. जुनै पनि भ्याक्सिन एउटा सेन्टर चारवटा चल्दैछ भने दुईवटा, अब जस्तै आज स्याटरडे हो, आज दुईवटा जस्तो चल्दैछ भानुभवन र लुइटिङमा. चाहिँ ब्ल्याङ्क चाहिँ गएको छैन, कुनै न कुनै सेन्टरमा भ्याक्सिनेसन चाहिँ हुँदैछ डेली बेसिसमा. आज तपाईँहरूले यहाँनिर होमलेसहरूलाई यो जुन चाहिँ भ्याक्सिन लगाइदिनुहुन्छ नि, कतिजना जस्तोलाई चाहिँ यहाँनिर आज लिएर चाहिँ लगाइदिनुहुँदैछ? नमस्ते. विशेष गरी आज यहाँ भ्याक्सिन हामीले को लागि होमलेस मात्र होइन, बजारमा जति पनि पोर्टर्सहरू छ, लेबरहरू छ है, अनि माइग्रेन्टहरू छ बाहिरबाट आएको, अब भैयाहरू जो जति चिप्सहरू बेच्दै हिँड्छ होइन, उनीहरूकोमा आधार कार्डहरू छैन प्राय, अब प्राय कसैकोमा पनि छैन. अनि यिनीहरूलाई लगाएको होमलेसलाई मात्रै होइन, होमलेसलाई त छँदैछ र यो माइग्रेन्टलाई पनि लगाएको. कारण चाहिँ हामीलाई के भान भयो भन्दा, अब यिनीहरू चाहिँ विशेष गरी हामीसँग एकदमै कन्ट्याक्टमा आइरहेको छ, अब बजारमा काम गरिरहेको छ, घर घरमा सामानहरू पुऱ्याइरहेको छ. अनि यिनीहरूलाई चाहिँ लगाउनु अनिवार्य छ. हामी मात्रै भ्याक्सिन लगाएर बाँचेर त फाइदा लागेन, मलाई यिनीहरूलाई पनि लगाउनुपर्छ. अब यिनीहरूलाई लगाउनु कागजपत्र छैन, कागजपत्र खोज्दै थियो र हामीले म्युनिसिपालिटीमा एउटा मिटिङ बसेको थियौँ एसडिओसँग है, अनि यसमा हाम्रो यो कुराहरू राखेको थियौँ. त्यही भएर चाहिँ यता विक्रम फाउन्डेसनसँग हामी मिलेर यो अहिले भ्याक्सिनको प्रबन्ध उहाँहरूलाई मिलाइदिएको. कतिजनालाई चाहिँ हामीले अल ओभर अब यो दार्जिलिङ भित्रमा 200 जस्तोको नाम उठाएको थियो है, ठाउँ ठाउँमा गएर अझै पनि निकै छोडेको छ र आज यहाँनिर 150-200 आउने अब त्यसरी नाम उठाएको छ. तर अब आउँछ आउँदैन, कतिजनाको समस्या पनि होला होइन, अब हेरौँ कतिजना आउँछ. तर हाम्रो चाहिँ अब हामीले चाहिँ इम्पोर्टेन्स चाहिँ त्यस छ, जतिभन्दा जति बेसीलाई चाहिँ लगाउने. जस्तै आज छुटेकोहरूलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले अब सेकेन्ड टाइम हजुर, अब हेर्नुहोस् है, होमलेसहरूको अहिले फर्स्टमै हाम्रो प्रब्लम के भयो, उनीहरूलाई फर्स्ट टार्गेट उनीहरू थियो, होमलेसहरू थियो, जसको लागि चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट थियो है, नम्बर वानमा होमलेस थियो. तर के भयो भने उनीहरू त अब प्रायः अल्कोहलिकहरू छ र यहाँनिर हामीले सोध्यौँ त के गर्नुपर्छ, अब अल्कोहलिकहरू छ, बेलुका पनि खान्छ, अहिले पनि खाइरहेको छ, अहिले गएर भिजिट गर्दा खाइरहेको छ, लडिरहेको छ, अब यिनीहरूलाई के गर्नु भन्दाखेरि चाहिँ उहाँहरूले सजेसन गर्नुभयो, अब खास त खानु हुँदैन, अब लगाएर पनि 5 खानु हुँदैन, ड्रिङ्क्सहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ हामीलाई अलिकति डरै लाग्यो भन्नुभयो, भरे केही भइहाल्यो भने होइन प्रब्लम हुन्छ. त्यही भएर चाहिँ हामी उहाँहरूलाई घर अब उहाँहरूलाई घर अब पठाइदिउँ भनौँ न, अब रहेको यिनीहरू छ, अब यिनीहरूलाई लगाइदिउँ. जस्तै तपाईँले भन्दै हुनुहुन्छ नि है, उहाँहरूलाई चाहिँ घर वापस गरिदिनु है, तर उहाँहरूलाई चाहिँ केही भ्याक्सिनको अब व्यवस्था गरिँदैन? अब व्यवस्था त कस्तो हुन्छ, अलिकति यो च्यालेन्जिङ हो होइन, अब यहाँहरूलाई हामीले पहिल्यैबाट त भनेको थियो तिमीहरूले ड्रिङ्क गर्नु हुँदैन, रक्सीहरू खानु हुँदैन है, भोलि भ्याक्सिन छ भनेर, तर त्यो अलिकति इम्पोसिबलै हो. अब यिनीहरूले खान्छै खान्छ, रातभरि हामीले राख्नु त सक्दैन समातेर, अन्त बिहान गएपछि यिनीहरूले खाइराखेको हुन्छ, अनि एक दुईजना त छ नखाने पनि, उनीहरूले त लगाउँछौँ है. र नेक्स्ट अर्को चाहिँ तपाईँले भन्नुभयो नेक्स्ट के गर्छ, नउब्रेकहरू छ, कतिजना छोडिएको छ, त्यो चाहिँ हामीलाई अस्ति नै भान भएको छ. किनभने यहाँनिरै तपाईँको बिच गल्लीमा थुप्रो लेडीहरूले भन्नुहुँदै थियो, बिचराहरूले है, सागसब्जीहरू बेच्नेले हाम्रो पनि कागजहरू छैन, हामीलाई भ्याक्सिन गरिदिनुहोस् न भनेर हिजै मात्र भन्दै थियो. त्यही भएर चाहिँ अब फेरि सेकेन्ड लिस्ट हामी भिजिट गरेर सर्वे गरेर फेरि सेकेन्ड लिस्ट चाहिँ निकाल्ने चाहिँ सोचेका छौँ. जुन चाहिँ यो जुन चाहिँ एल्कोहलले कारणले गर्दा उहाँहरू वापस गरिन्छ, उहाँहरूकै लागि स्पेसली तपाईँहरूले यो भ्याक्सिन गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के सोच राख्नुपर्छ तपाईँ? अब उहाँहरूको लागि चाहिँ डक्टरसँग हामी फेरि एकपल्ट बस्छौँ, डक्टरलाई गएर डक्टर कुमारलाई गएर हामी राम्रोसँगले सोध्छौँ के कसो गर्नुपर्छ. अब अहिले त उहाँहरूले स्टाफहरूले भन्नु भइरहेको छ, हामीलाई पनि त्यति नलेज छैन कि यो ड्रिङ्क्स अब के हुनु डुज एन्ड डोन्टको कुराहरू थियो है, त्यसमा चाहिँ अब गएर फेरि सरसँग कुरा गरेर चाहिँ अब यिनीहरूलाई कस्तो पाराले हामीले लगाउनु सक्छ, अब जग्गा जग्गामै गएर लगाउनु पर्ने हो कि बा है, अब यहाँ ल्याउनु चाहिँ पोसिबल छैन, टाइम राखेर भोलि आइज भन्नु चाहिँ पोसिबल छैन रहेछ. र अब कतिसम्म सक्छौँ
त्यो चाहिँ ट्राई गर्छौँ। यो आधार लिङ्क बिना त अब भ्याक्सिनेसन हुँदैन यसलाई जुन चाहिँ यो आधार लिङ्क बिनै गर्नुहुन्छ कसरी मिलाउनु भएको? हेर्नुहोस् हामीले फर्स्टमै टार्गेट आधार न कागजपत्र नहुनेहरूकै लागि चाहिँ हामीले रिक्वेस्ट गरेको के कसरी हुन्छ हामीलाई थाहा थिएन, तर यो चाहिँ हुनुपर्छ। जसको चाहिँ आधार कार्ड छैन कागजपत्र छैन उनीहरूलाई भ्याक्सिन हुनुपर्छ भन्ने हामीले जुन चाहिँ सोच राखेका थियौँ, यो चाहिँ अब विक्रम फाउन्डेसन हाम्रो विक्रम राईज्यू अनि मनोज दाहरूसँग हामीले कुरा गर्दाखेरि एजुलाई पनि हामीले यो कुरा राखेको थियौँ। यसको लागि चाहिँ के गर्नु सक्नुहुन्छ तपाईँहरूले भन्दा उहाँहरूले मिलाउनु भएछ, अब कसरी मिलाउनु भयो कि उहाँहरूको केसमा प्रोटोकलमा आयो होला त्यो प्रबन्ध बनाउनु भयो होला, त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो